nepal.com. नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। फागु अर्थात् होली पर्व हिमाली एवं पहाडी जिल्लाहरूमा हर्षोल्लासका साथ मनाइयो। जनता टेलिभिजनमा पनि होली विशेष कार्यक्रमको आयोजना। स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीको सामर्थ्य देखिने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। आफूलाई खिसिट्युरी गर्नेको हरै बिजोग हुने दाबी। स्थानीय तह निर्वाचनमा एमालेसँग चुनावी तालमेल हुन सक्ने माओवादी अध्यक्ष दाहालको संकेत। तालमेल कांग्रेसको व्यवहारमाथि भर पर्ने भनाई। भारतमा कोभिड-19 संक्रमितको संख्या 4 करोड 30 लाख नाघ्यो। कोरोना कहर बढेको भन्दै सतर्कता अपनाउन सरकारको आग्रह। र एएफसी एसियन कप छनौट तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले चैतमा 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने टोलीद्वारा अभ्यासलाई तीव्रता। अब पूरा समाचार। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् होली पर्व आज हिमाली एवं पहाडी जिल्लाहरूमा हर्षोल्लासका साथ मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रंग र लोला अबीर खेली मनाउने परम्परा छ। पर्वका अवसरमा आज काठमाडौँको बसन्तपुरमा गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजा गाजाका साथ टुडी खेलमा लगी जलाउने गरिन्छ। उक्त चिरमा राखिएका ध्वजा पताका औषधोपचारको काममा आउने विश्वासका साथ लिने र अनिष्ट टर्छ भने चिरको खरानीको टीका लगाउने परम्परा छ। तराई क्षेत्रमा भने यो पर्व पूर्णिमाको भोलिपल्ट मनाउने गरिन्छ। तराईमा भोलि होली मनाइँदैछ। जनता टेलिभिजन एसडीले रंगहरूको पर्व होली धुमधामका साथ मनाएको छ। टेलिभिजनले फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् होली पर्व हर्षोल्लासका साथ मनाएको हो। होली पर्वका अवसरमा जनता टेलिभिजन एसडीले टेलिभिजन प्राङ्गणमा होली विशेष कार्यक्रम गरी मनाएको छ। होली पर्वको अवसरमा आयोजित कार्यक्रममा करिब 3 दर्जन बढी लोकप्रिय कलाकारहरूले बेजोड प्रस्तुति दिनुभएको थियो। धेरै पछाडि आफ्नै बुढी देख्दा पनि जीवै सिरिङ्ग हुँदो रहेछ। खासमा तपाईहरुलाई हुन्छ कि हुँदैन थाहा भएन, मेरो चाहिँ बाँकी छ। कार्यक्रममा लोकप्रिय कलाकारहरूका साथै जनता टेलिभिजन, रेडियो जनता, जनता समाचार.com परिवार लगायत अन्यको बाक्लो उपस्थिति रहेको थियो। मर्दको छोरो हुमा सट सुट लादिनमा सधैँभरि साथ हुन्छु झुटा कसम खादिन झुटा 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 कसम खादिन म कसले यसैलाई छिरेर तिम्रै नाम लेख्दिउँला दिलको बिजो सानो मनमा आई बस्दिउँला। कोरोना महामारीका कारण विगत 2 वर्षदेखि रोकिएको होली पर्व यस वर्ष धुमधामका साथ मनाइएको हो। होली पर्वको अवसरमा जनता प्रसारण तथा प्रकाशन लिमिटेडका अध्यक्ष डाक्टर विजय कुमार पौडेलले हाम्रा सबै पर्वहरू प्रकृतिसँग जोडिएको भन्दै होली पर्वको शुभकामना व्यक्त गर्नुभयो। हाम्रा सबै पर्वहरू प्रकृतिसित उत्पादनसित जोडिएका छन्। प्रकृति अब यो बसन्त लाग्ने, रङ्गीन हुने, पालुवा पलाउने र फुल फुल्ने मौसम भएको हुँदाखेरि मान्छे आफै प्रकृतिको अङ्ग भएको हुँदा आफूलाई त्यस्तै बनाउन खोजेको हो। हामीले हाम्रा पर्वहरूलाई यसको सांस्कृतिक महत्त्वको साथै यसको वैज्ञानिक पक्षलाई ध्यान दियौँ भने
ती लामो समयसम्म टिक्नेछन्। जनता टेलिभिजन प्राङ्गणमा आयोजित होली विशेष कार्यक्रमको जनता टेलिभिजन, रेडियो जनता र जनता समाचार.com-बाट समेत प्रत्यक्ष प्रसारण गरिएको थियो। पोखरामा विदेशी पर्यटकहरूले पनि फागु पूर्णिमा मनाएका छन्। पोखरेलीहरूसँगै विदेशी पर्यटकहरूले पनि एक आपसमा शुभकामना सार्दै रङ्गहरूको पर्व फागु पूर्णिमा मनाएका हुन्। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपाल त्रिवान च्याप्टर पोखराले फागु पूर्णिमाको अवसरमा लेक साइडमा विशेष कार्यक्रम नै आयोजना गरेको थियो। पोखराको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ महोत्सवको रूपमा कार्यक्रम आयोजना गरिएको रिवानका अध्यक्ष लक्ष्मण बरालले बताउनुभयो। महोत्सवमा नाचगान र रङ्गले छ्यापाछ्याप गर्दै लेकसाइड परिक्रमा गर्दै विदेशी पर्यटकहरू निकै रमाएका देखिन्थे। पहिलो पटक फागु पूर्णिमामा सहभागी भएका कतिपय विदेशीहरू पनि नेपालीहरूसँगै उत्तिकै रमाइलोमा सहभागी भएका थिए। पर्यटकहरू बाल बच्चाहरूसँग खुसी भएर रङ्ग हाल्न र अबिर खेल्नमा व्यस्त देखिन्थे। पर्यटकको बढी चहल पहल हुने लेकसाइडको 3 किलोमिटर क्षेत्रमा पर्यटकहरूलाई सहभागी गराई सामूहिक रूपमा होली खेलेर पञ्चे बाजा सङ्गीतका साथमा फागु खेल्दै गौरी घाट, बाराही चोक, हल्लन चोक हुँदै खहरे चोक पुगेर महोत्सव सकिएको थियो। यस प्रकारको महोत्सवले कोरोनाले सुस्ताएको पर्यटन क्षेत्रलाई चलायमान गराएको पोखरा पर्यटन परिषदका अध्यक्ष गोपी भट्टराईले बताउनुभयो। महोत्सवको अवसरमा विभिन्न स्थानमा कन्सर्ट राखिएको थियो। फागु पर्व मनाउने क्रममा ट्राफिक नियम मिचेर मोटरसाइकल चलाउने करिब 50 जनालाई नियन्त्रणमा लिएको कास्की प्रहरीका प्रवक्ता सुन्दरमणि तिवारीले जानकारी दिनुभयो। रङहरूको पर्व फागुमा सामान्य सबै रङसँग रमाए पनि विभिन्न विधाका कलाकारहरूले भने रङको कलाकृति बनाएर छुट्टै तरिकाले फागु पर्व मनाएका छन्। रङहरूको पर्व फागु पर्वको अवसरमा विभिन्न कलाकार तथा साहित्यकारहरूले विशेष चित्रकला कार्यशाला आयोजना गरी फागु पर्व मनाएका हुन्। होली पनि भनिने फागुमा रङमा झुम्ने र रङ साटासाट गरेर प्रेम साट्ने प्रचलन रहेको छ। तर कलाकारहरूले उक्त रङ साटासाट गरेर नभई रङले विभिन्न प्रकृति, संस्कृति तथा मनोभाव झल्कने चित्र बनाएर फरक तरिकाले मनाउनु भएको हो। मनाउने जुन परम्परा छ त्यसलाई अलग पृथक ढङ्गले मनाएको हामीले महसुस भयो। हामीले यो अगाडि बढाइयो हाम्रो स्पेक्ट्रमले, त्यो आगामी दिनमा अझ यो नन प्रोफेसनल आर्टिस्टहरूलाई बढी सरी गराएर एउटा यो माहौलै तपाईँ कलामय बनाउन सकिने देखेँ मैले। त्यस्तै वरिष्ठ साहित्यकार डाक्टर रामप्रसाद गेवालीले आफूले पहिलो पटक चित्र बनाउँदा रोमाञ्चक अनुभव गरेको बताउनुभयो। उहाँले चित्र बनाउँदै गर्दा एउटा कलाकारले मनोरञ्जनका लागि मात्रै कला प्रस्तुत गर्ने होला कि कलाले समाज परिवर्तनको लागि भूमिका खेल्न सक्ला कि नसक्ला भन्ने भावना मनमा लागेको बताउनु भयो। अझै बढी सङ्कटमा परेको छ। धरती रूपी आमा र बच्चा रूपी जीवन अहिले असाध्यै सङ्कटमा छन्। तर मान्छेले चाहिँ आफ्नो सुख सुविधातर्फ मात्र ध्यान दिएर त्यो भविष्यको एउटा डरलाग्दो जुन सङ्कट आउँदैछ त्यता ध्यान दिएको छैन। त्यसलाई कसरी जोगाउनु होला भन्ने कुराको चिन्ता आमाको आँखाबाट रगतका रूपमा आँसुको थोपा होइन कि आँसु नै रगत बनेर खसेको रूपमा चाहिँ मैले त्यहाँ प्रस्तुत गर्न खोजेको थिएँ। स्पेक्ट्रम कला संस्थानका अध्यक्ष इन्द्र श्रेष्ठले विगत 8 वर्षदेखि काठमाडौँ उपत्यका लगायत बाहिरी जिल्लाहरूमा कार्यशाला गर्दै आएको जानकारी दिनुभयो। अनि हामी कलाकार भएपछि किन हामी कलाको थ्रुबाट हामी होली नखेल्ने भनेर एउटा सोच आएको थियो। अनि त्यो पनि हामी भ्यालीभन्दा बाहिर, किनभने भ्यालीमा कलाको कार्यशालाहरू धेरै नै भइरहेको हुन्छ। अनि भ्यालीभन्दा बाहिर धेरै अरू जिल्लाहरूमा पनि हामीले यो कला कार्यशाला गरेर चाहिँ खेलिरहेको थियौँ। विगत 8 वर्षदेखि निरन्तर रूपमा हामीले यो होलीमा कार्यशाला चाहिँ गर्दै आएका छौँ।
स्पेक्ट्रम कला संस्थानले फागु पर्व जस्तै विभिन्न पर्वका अवसरमा फरक विधाका कलाकार सहित चित्रकला कार्यशाला गर्ने बताएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीको सामर्थ्य देखिने बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा फागु पूर्णिमाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष नेपालले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा पार्टीको सामर्थ्य देखिने बताउनु भएको हो। चुनावी मैदानमा पार्टीको शक्ति देखिने भन्दै उहाँले आफूहरूलाई खिसी ट्युरी गर्नेहरूको हरिविजोग हुने बताउनु भयो। उहाँले पार्टीको चुनाव चिन्ह कलमले कमाल देखाउन सक्नुपर्ने पनि बताउनु भयो। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जसको उज्जवल भविष्य छ, जसको चुनाव चिन्ह कलम हो, वैशाख 30 गतेको चुनावको बेलामा कलमको कमाल देखिन सक्नुपर्दछ। सत्य र न्यायको प्रतीकको रूपमा रहेको त्यो कलमले अवश्य कमाल गर्नेछ भन्ने आशा गर्दै कलमको प्रचार अभियानमा गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा हामी पुगौँ। जनताको माझमा पार्टीको प्रचार प्रसार गर्ने काममा, संगठन बनाउने काममा, जनपरिचालन गर्ने काममा लागि परौँ। अध्यक्ष नेपालले स्थानीय तह निर्वाचनमा प्रगतिशील भूमिका खेल्नेहरू पुरस्कृत र प्रतिगामी भूमिका खेल्नेहरू दण्डित हुनुपर्ने धारणा राख्नुभयो। प्रतिगामी भूमिका खेल्नेहरू पुरस्कृत भएमा समाज बाँच्न लायक पनि नहुने उहाँको भनाइ छ। आउने वैशाख 30 गतेको यो चुनावले जनतालाई फैसला गर्ने अधिकार दिइरहेको छ। जसले प्रगतिशील भूमिका खेलेको छ त्यसको उच्च मूल्याङ्कन हुनुपर्दछ। जसले प्रतिगामी भूमिका खेलेको छ त्यसले दण्डित हुनुपर्दछ। प्रतिगामी भूमिका खेल्नेहरू, आन्दोलनको विकासमा बाधक हुनेहरू यदि पुरस्कृत हुन पुग्यो भने हाम्रो यो समाज बाँच्ने लायक हुँदैन। त्यसो हुनाले यो राजनीति जनताको प्यारो राजनीति हुन सक्दैन। त्यसैले राजनीतिलाई आकर्षणको विषय बनाउने हो भने राजनीतिमा असल प्रवृत्ति, असल चरित्र र असल पात्रहरूलाई अगाडि सार्नु पर्दछ। अध्यक्ष नेपालले युट्युबले झुठा समाचार र झुठा सूचनाहरू आएका कारण यसप्रति गुनासोहरू आइरहेकाले झुठा समाचार सूचना सम्प्रेषण नगर्न आग्रह समेत गर्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तह निर्वाचनमा प्रमुख प्रतिपक्षी दल एमालेसँग चुनावी तालमेल हुन सक्ने संकेत गर्नु भएको छ। अध्यक्ष दाहालले कांग्रेसले लखेट्नै थाल्यो भने एमालेसँग तालमेल गरेर स्थानीय तह निर्वाचनमा जानुपर्ने अवस्था आउन सक्ने बताउनु भएको हो। तर त्यो कांग्रेसको व्यवहारमाथि भर पर्ने उहाँको स्पष्टीकरण थियो। बिहिबार बुटवलका स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले आफ्नो पार्टीको मुख्य जोड भने सत्तारूढ गठबन्धनलाई कायमै राखेर निर्वाचनमा जाने र राम्रो परिणाम ल्याउनेतिर हुने पनि दोहोर्याउनु भयो। कांग्रेसका केही नेताहरूले अन्य दलहरूसँग कुनै पनि हालतमा चुनावी तालमेल हुन नसक्ने अतिवादी खालका अभिव्यक्ति दिने गरेको उल्लेख गर्दै अध्यक्ष दाहालले त्यसो हो भने चुनावी गठबन्धनबारे परिस्थितिमा बदलाव आउन सक्ने स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसको केही नेताहरूले भन्ने गर्छन् नि माओवादी केन्द्रसँग कुनै हालतमा तालमेल गरिँदैन, हुनै सक्दैन भन्ने ढङ्गले असाध्य अतिवादी ढङ्गले बोल्ने केही नेता देखिनु भएको छ। हुन त प्रधानमन्त्रीजीले उहाँहरूलाई अब बोल्न बन्द गरेर पनि भनिसक्नु भएको छ। अब कांग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन। तर अहिले चाहिँ कांग्रेसले र मुख्यतः सभापति शेरबहादुर देउवा प्रधानमन्त्री चाहिँ यदि यो गठबन्धनलाई हर हालतमा बचाएर जानुपर्छ, मिलेरै जानुपर्छ भन्ने भएको हुनाले मैले भने जस्तो अवस्था आउला भन्ने चाहिँ मैले देखेको छैन। अध्यक्ष दाहालले स्थानीय तहको निर्वाचन तोकिएकै मितिमा हुनेमा शंका नगर्न पनि सबैलाई आग्रह गर्नुभयो। उहाँले निर्वाचन तोकिएकै मितिमा हुनेमा प्रधानमन्त्री समेत विश्वस्त रहेको बताउनुभयो। चुनाव नहुने भन्ने कुरा चाहिँ कहीँ कतैबाट देखिएको छैन। तोकिएकै मितिमा निर्वाचन हुन्छ, त्यसकारण त्यसमा कुनै कन्फ्युजनमा नरहन म सबैलाई तपाईँ पत्रकार साथीहरू मार्फत विशेष रूपले आग्रह गर्न चाहन्छु।
अध्यक्ष दाहालले स्थानीय तहको निर्वाचन तोकिएकै मितिमा नहुने अवस्था कहीँ कतै पनि नदेखिएको दावी गर्नुभयो। नेपालमा चुनावको दिन समेत मत हाल्न पाइन्छ कि पाइँदैन भन्ने चलन भए पनि चुनाव हुने गरेको उहाँले स्मरण गराउनुभयो। निर्वाचन आयोगले आगामी स्थानीय तह निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त दलबाहेकका 73 वटा राजनीतिक दलहरूलाई आफ्नो दलको निर्वाचन चिन्ह प्रदान गर्ने निर्णय गरेको छ। यसअघि स्थानीय तहको निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त दलबाहेकका प्रतिनिधिहरूले स्वैच्छिक चिन्ह लिएर उठ्नुपर्ने प्रावधान थियो। बिहीबार निर्वाचन आयोगको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 73 वटा राजनीतिक दलहरूलाई आफ्नो दलको निर्वाचन चिन्ह प्राप्त गर्नका लागि जिल्ला स्तरको संगठन संरचना जिल्ला समितिको विवरण 2078 को चैत्र 6 गते भित्र पेश गर्न पत्राचार गरिएको पनि बताउनुभयो। प्रवक्ता पौडेलले आगामी स्थानीय निर्वाचन 2079 का लागि निर्वाचनको समयमा निर्वाचन समितिको प्रतिलिपि 20 लाख रुपैयाँको सामूहिक दुर्घटना बीमा गर्न राष्ट्रिय बीमा संस्थानसँग मिति चैत्र 2 गते सम्झौता गरिसकेको पनि बताउनुभयो। निर्वाचनमा भाग लिन आयोगमा दर्ता भएका राष्ट्रिय मान्यता प्राप्त बाहेकका 73 राजनीतिक दललाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम जिल्ला स्तरको संगठन संरचना जिल्ला समितिको विवरण 78 चैत्र 6 गते भित्र पेश गर्न पत्राचार गरिएको छ। निर्वाचनको समयमा खटिने जनशक्तिको प्रति व्यक्ति 20 लाख रुपैयाँको सामूहिक दुर्घटना बीमा गर्न राष्ट्रिय बीमा संस्थानसँग मिति 78/12/2 मा सम्झौता गरिसकिएको छ। स्थानीय तह निर्वाचनका लागि आवश्यक पर्ने मतदाता नामावली, मतदाता परिचय पत्र लगायतका निर्वाचन सामग्रीहरू छपाईका लागि आजबाट 6 वटा प्याकेजमा ई ब्रिडिङको माध्यमबाट खरिद गर्न पनि आयोगले आग्रह गरेको छ। मिथिलाको महाकुम्भ मानिएको मिथिला माध्यमिकी परिक्रमा जनकपुर आइपुगेको छ। 15 दिन पूर्व धनुषाको मिथिला बिहारी नगरपालिकामा रहेको कचुरी मठबाट मिथिला बिहारी र जनकपुर धामको अग्निकुण्डमा रहेको किशोरीजीको डोलाले सम्पूर्ण परिक्रमाभरि नेतृत्व गर्ने गरेका छन्। मिथिलाको महाकुम्भ मानिएको मिथिला माध्यमिकी परिक्रमा 2 डोलाका पछाडि हजारौंको संख्यामा साधु सन्तहरूले परिक्रमा गरेका छन्। प्रत्येक वर्ष फागुन महिनामा जनकपुर क्षेत्रको धार्मिक स्थलको परिक्रमा गर्ने प्रचलन रहेको छ। जनकपुरको चारैतिर घुमिने यस परिक्रमामा सहभागी भएपछि 108 तीर्थस्थल बराबरको फल प्राप्त हुने जनविश्वास रही आएको छ। परिक्रमामा सहभागी भएकाहरू 15 दिनसम्म आफ्नो घर नफर्कने चलन रहेको छ। परिक्रमामा सहभागी यात्रीहरूले नेपालका 107 एवं भारतका 26 गरी 133 किलोमिटर भूमिको पैदल यात्रा तय गर्ने गर्दछन्। नेपाल र भारत दुवै मुलुकको धार्मिक सांस्कृतिक एवं पारस्परिक सद्भावको प्रतीक बनेको परिक्रमा यात्राका क्रममा नेपालमा 13 तथा भारतमा 2 गरी 15 विश्राम स्थल समेत रहेका छन्। सोही क्रममा धनुषाको हनुमान नगरबाट भारतको बिहारको कल्याणेश्वर, फुलहर तथा महोत्तरीको मटिहिनी, जलेश्वर, मडै, ध्रुवकुण्ड हुँदै परिक्रमा कञ्चन वन पुग्ने गर्दछ। कञ्चन वनमा परिक्रमावासीहरू एक आपसमा होली खेलेपछि औपचारिक रूपमा होलीको सुरुवात भएको मानिन्छ। त्यसपछि धनुषाको पर्वता, धनुषा धाम, सतोस्सर, औरही, बिसौल हुँदै पुनः कल्याणेश्वर पुगेर जनकपुर फर्केर विश्राम गर्दछन्। फागुन पूर्णिमाका दिन परिक्रमावासीहरूले जनकपुरको अन्तर्गृह परिक्रमा पूरा गरेर घर फर्कने परम्परा रही आएको छ। मिथिला महात्म्यमा उल्लेख भए अनुसार बृहत, मध्यमा एवं लब्धि गरी 3 प्रकारको परिक्रमा छ, जसमध्ये मध्यमा अर्थात् मिथिला माध्यमिकी परिक्रमाको आफ्नै विशेषता रहेको छ। किशोरजी डोलाका महन्त नवल किशोर शरणले परिक्रमा पारिवारिक कल्याणका लागि गरिने गरिएको बताउनुभयो। 15 दिनसम्म साधु सन्तहरू र श्रद्धालुहरू एकै ठाउँमा बसेर भजन कीर्तन गर्ने गरिएको उहाँले बताउनुभयो। विश्वभरिका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र धनुषाको जानकी मन्दिरको विद्युत अहिले अवरुद्ध भएको छ। मन्दिरमा बालिने विद्युतको करोडौं रकम बाँकी बक्यौता र सौन्दर्यीकरणका लागि काम गरिरहेका ठेकेदारले जबरजस्ती हुकिङ गरी विद्युत प्रयोग गरेको भेटिएपछि प्राधिकरणले अहिले मन्दिरको विद्युत अवरुद्ध गरेको हो।
धनुषाको जानकी मन्दिरलाई झिलिमिली बनाउने प्रवासी नेपालीको सपना मुख्यमन्त्रीको मन्दिर सौन्दर्यीकरण र बृहत्तर जनकपुर क्षेत्र विकास क्षेत्रको विद्युतमा गरिएको करोडौँको लगानी पानीमा मिसिएको देखिएको छ। जानकी मन्दिरमा बालिने विद्युतको करोडौँ रकम बाँकी बक्यौता र सौन्दर्यीकरणका लागि काम गरिरहेका ठेकेदारले जबरजस्ती हुकिङ गरी विद्युत प्रयोग गरेको भेटिएपछि प्राधिकरणले अहिले मन्दिरको विद्युत अवरुद्ध गरेको छ। मन्दिर सौन्दर्यीकरणका लागि ठेक्का लिएका ठेकेदार रामविश्वास बैठाले चोरी गरेर विद्युत हुकिङ गरी मेसिन प्रयोग गरेको भेटिएपछि विद्युत प्राधिकरणले मन्दिरको विद्युत नै अवरुद्ध गरेर कारबाही गरेको छ भने ठेकेदारलाई 12,000 क्षतिपूर्ति लिएर छोडिए पनि मन्दिरको विद्युत सुचारू गरिएको छैन। स्थानीयवासीहरूका अनुसार दैनिक पर्यटक आउने क्षेत्रमा विद्युत काटिनु अन्याय रहेको छ। लाइट बाल्दा मन्दिर सुन्दर देखिन्थ्यो, तर अहिले बत्ती नहुँदा मन्दिर अँध्यारो भएको छ। मंदिर पूरा इजोत देखाइत रहे, अभी पूरा मंदिर अन्हार है। बाहरी आदमी सब आ रहे है तो अही जाके जब पूछ रहे कि जानकी मंदिर कत है वो पता नहीं लग रहा है। जो भीतर में जे लाइट सब बढ़िया बढ़िया लाइट लगल के वो नहीं बाल रहा है। लाइट बढ़ला से सब कोई के बढ़िया रही है, मतलब कि पूरा एकदम इजोत ये रही है। जे दिन से बंद भेल है तो पूरे अन्हारे रही है। आई ठाम के ठेकेदार जे मार्बल टाइल जे लगैले है ओकर पॉलिश करे के काम ओकर है, तो पॉलिश में जे बिजली खर्च होता है तो जनरेटर अपन लागे बिजली खर्च अधिक करते पॉलिश कि लाइन चोरी करके पॉलिश करते आई ठाम मेन लाइन जे आयल छे मेन लाइन एहिमे आयल छे ओहिमे से डायरेक्ट तार जोड़ि के पॉलिश होइ छलिए। बिजली विभाग अइले देखलकै सर्वे कयलकै ओहिके बाद बिजली विभाग अपन लाइन काटि देलकै, ओकर मशीन उठा के लऽ गेल छै। यता जानकी मन्दिरका महन्त राम तपेश्वर दासले मन्दिरको प्राङ्गणमा लगाइएको विद्युतको लाइट आफ्नो स्वीकृति बिना लगाइएको र यसका लागि मिटर समेत नलगाएको तथा ठेकेदारले विद्युत चोरी गर्दै आएकोले प्राधिकरणले विद्युत अवरुद्ध गरिएको आफूलाई थाहा भएको र विद्युत सञ्चालनका लागि भने पनि अहिलेसम्म सञ्चालन नभएको बताउनुभयो। हम नहीं जाब, हमर शीर्ष छत्र रोशन जी उनका ल जाके उद्घाटन करलखिन, कहलखिन जे रोशन बाबा के कहला पर हम सब लगेलिए, उद्घाटन भेलै। लाइट बंद भ गई तो हमहूँ कहली जे लाइट क्या बंद से बिजली के हाकिम के बजलिए एठम जो छथिन जनकपुर में तिनका डायरेक्टर साहब के लाइट क्या बंद भेले तो सब कहला जे हम सब बाई फोर्स रही फोने से जोड़ देने। भगवान जी झा मुख्यमंत्री कार्यालय के फोन तोन गेल तो जोड़ दिलिए। विद्युत अवरुद्धको सम्बन्धमा नेपाल विद्युत प्राधिकरण जनकपुर धाम वितरण केन्द्रका प्रमुख लखनलाल मल्लिकले मुख्यमन्त्री सौन्दर्यीकरण योजना अन्तर्गत लगाइएको लाइट सञ्चालनका लागि मुख्यमन्त्रीको डाइरेक्ट अनुरोधमा कनेक्सनका लागि भनिएको थियो, जुन पछि गएर प्रक्रियामा जाने भनेपछि कनेक्सन गरिएको बताउनुभयो। तर महिनौं बित्दा समेत मिटर जडानको प्रक्रिया नअपनाइएको र त्यसमा पनि गैर कानुनी तौरले ठेकेदारले विद्युत चोरी गरिरहेको पाइएको र केही व्यक्तिकै निवेदनका आधारमा विद्युत अवरुद्ध गरिएको बताउनुभयो। ओहिमे किस देर के लिए अहाँ सब जरान कर दियो, ओकर बाद फिर हमसे मीटर प्रक्रिया में जाए तेहन हिसाब से जेना हम सबके स्टाफ से गलत छे हिसाब से हम सब बुझलिए जे ओने से बात रही कि जे किस देर के मात्रे उद्घाटन करला मात्रे अखन दियो लाइन बाद में मीटर प्रक्रिया में चले। लेकिन किस देर से हमरा इलाके 5-6-7 महीना तक भ गेल, अखन तक किस देर पकड़ रह गेल। हमके मालूम नहीं चला, हमरा पर्सनल मालूम नहीं चला कि मीटर बिना मीटर को कनेक्सन से। यता प्राधिकरणको कारबाहीको विषयमा समेत स्थानीयले आपत्ति जनाएका छन्। विश्व सम्पदामा सूचीकृत हुने आशामा बसेको जानकी मन्दिर अँध्यारो हुँदा पनि कसैको नजर नजानु दुःखद रहेको स्थानीयवासीको भनाइ छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। आजको स्वच्छ भोजन भोलिको स्वच्छ जीवन भन्ने मूल उद्देश्यका साथ कपिलवस्तुमा एक दिने खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय कपिलवस्तुको आयोजनामा अन्तर्क्रिया कार्यक्रमका वक्ताहरूले सामान्य भाषामा सफा खानेकुरालाई स्वच्छ भनिए तापनि विश्व खाद्य संगठनका अनुसार स्वच्छ भन्नाले भौतिक, रासायनिक, जैविक हिसाबले स्वच्छ हुनुपर्ने सहभागीको जोड छ। यदि बिक्री वितरण भइरहेछ, उद्योगले चाहिँ कुनै अखाद्य चिजहरू चाहिँ उत्पादन गरिरहेछ भने त्यसको दूरगामी असर कस्तो हुन्छ समाजमा र त्यसले भोलि गएर चाहिँ समाजमा कस्तो किसिमको नकारात्मक चिजहरू चाहिँ फैलाउँछ भन्ने कुरोहरू चाहिँ अहिले हाम्रो विभागबाट चाहिँ भर्खरै र हामीले हाम्रो काम कारबाही गर्ने भनेको हाम्रो आफ्नो एउटा विशेष ऐन छ खाद्य 2023 र नियमावली 2027 अन्तर्गत रहेर हामी काम कारबाहीहरू गरिरहेको अवस्था छ। खबरलाई हामीहरूले निसन्देह रूपमा वास्तवमा र अब ती फर्महरूलाई त्यसलाई कन्टिन्यू कि कसरी दिने र नयाँ फर्म दर्ता कसरी गर्ने, त्यसको नियमन अनुगमन कसरी गर्ने भन्ने विषयमा यहाँहरूको आफ्नो सङ्घीय कानुन, प्रदेश कानुनसँग नबाजिने गरी
यहाँले स्थानीय कानुन बनाइसके पश्चात ती कामहरू गर्नुपर्ने अवस्था थियो। अखाद्य वस्तुको प्रयोगलाई निरुत्साहित गर्न समेत स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि सम्बन्धित कार्यालयसँग हातेमालो गर्दै आगामी दिनमा खाद्य पदार्थबाट उपभोक्ता ठगिन नदिन बेला बखतमा अनुगमन तथा निरीक्षण कार्यलाई प्रभावकारी बनाउनु पर्ने सहभागीको धारणा छ। अब आर्थिक समाचार। डेरी उद्योग तथा पसलहरूले दूधमा जथाभावी सोडा, चिनी, साल्टहरूको प्रयोग गरेर बिक्री गरेको पाइएमा सरकारले कारवाही गर्ने भएको छ। बुधबार काठमाडौँमा दुग्ध पदार्थको गुणस्तर तथा स्वच्छता सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागले यस्तो बताएको हो। उक्त अन्तर्क्रिया कार्यक्रममा बोल्दै खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागकी महानिर्देशक डाक्टर मतिना जोशी वैद्यले डेरी पसलहरूमा बिना लेबलका दही, पनिर लगायतका उत्पादनहरू बिक्री वितरण भएको बताउनुभयो। उहाँले बिना लेबलका दुग्धजन्य वस्तुहरू उत्पादन गर्दा गुणस्तरको सुनिश्चितता नदेखिने बताउनुभयो। महानिर्देशक वैद्यले विगतमा डेरी उद्योग तथा पसलहरू जथाभावी रूपमा सोडा, चिनी, साल्टहरू प्रयोग भइरहेको पाइएकाले यस्तो खालको अवैधानिक कामहरू गरेको भेटिएमा कानुन अनुसार कडा कारवाही गर्ने बताउनुभयो। र यसरी फाट्ने समस्यामा चाहिँ जथाभावी रूपमा सोडा, चिनी, सल्टहरूको पनि प्रयोग भइराखेको भन्ने कुरा चाहिँ हामीले सुन्नमा आइरहेछौँ। र यो खालको समस्याहरू विशेष गरेर यो गर्मी याम सुरु भएपछि, किनभने सूक्ष्म जीवाणुको सङ्क्रमण अत्यधिक रूपमा हुने हुँदाखेरि यो यस्तो खालको अवैधानिक कामहरू पनि भइरहेछ। महानिर्देशक वैद्यले दुग्धजन्य पदार्थमा गुणस्तर कायम गर्ने ऐन परिमार्जन गर्नुपर्ने भएकाले खाद्य स्वच्छता तथा गुणस्तर विधेयक राष्ट्रिय सभाबाट पास भएको बताउनुभयो। उहाँले अब छिट्टै प्रतिनिधि सभाबाट यो विधेयक पास हुने तयारीमा रहेको बताउनु भएको छ। विधेयक प्रतिनिधि सभाबाट पास भएर लागू भएमा सम्पूर्ण खाद्य श्रृङ्खलामा परिवर्तन आउने उहाँको भनाइ छ। बाँकेको नेपालगञ्ज र आसपासमा जडान गरिएका अधिकांश सौर्य बत्ती बल्न छोडेका छन्। सौर्य बत्ती जडान गरिएको केही महिना मात्र बलेर बिस्तारै अधिकांश सौर्य बत्तीहरू बल्न छाडेका हुन्। 1 वर्ष नबित्दै रातको समयमा बत्ती बल्न छोडेपछि त्यसले सडक दुर्घटनाको झनै जोखिम निम्ति आएको स्थानीयले गुनासो गरेका छन्। 6 महिनादेखि बिग्रिएको बत्तीको मर्मत सम्भार गर्न सरकारवालाले चासो नदेखाएको स्थानीयहरूले बताएका छन्। सौर्य बत्ती मर्मतको लागि नेपालगञ्ज उपमहानगरपालिकाले हरेक वर्ष बजेट विनियोजन गर्ने गरेको छ, तर बत्ती मर्मत भएर बलेको देखिँदैन। उपमहानगरपालिकाभित्र 250 वटा सौर्य बत्ती जडान भएका छन्, तर जडान भएका मध्ये अधिकांश बत्ती बल्दैनन्। लाइट लगाइयो, त्यो लाइटमा अहिले कतिपय लाइटहरू तपाईँको नबलेको अवस्था, जसले गर्दा तपाईँको रातिमा चाहिँ आँखा नदेख्ने मान्छेहरूको त्यसपछि दुर्घटना बढी हुने होइन। र यसको नाममा पर्याप्त नगरपालिकाले बजेट पनि छुट्याउने गरेको छ, र खै यसको मर्मत सम्भार नभएको कारणले गर्दा पनि यस्ता दुर्घटनाहरू चाहिँ बढेको हामीले देखेका छौँ। यता उपमहानगरपालिकाकी उपमेयर उमा थापा मगरले भने सडक बत्ती मर्मत गरिरहेको बताउनु भएको छ। उहाँले उपमहानगरपालिकाभित्र बिग्रिएको सडक बत्ती मर्मतका लागि यो वर्ष 20 लाख रुपैयाँ बजेट विनियोजन गरेको बताउनु भयो। सोलर पोलहरूको चाहिँ मर्मत गर्दै आइरहेका छौँ, तर तथापि त्यहाँ चाहिँ ब्याट्री नै चेन्ज गर्नुपर्ने कुराहरू हाम्रो इन्जिनियरहरूले भनेपछि यो वर्ष हामीले सोलर पोल जतिवटा छ 100-250 वटा भन्दा बढी हाम्रो जुन सोलर पोलहरू छ त्यसको मर्मत गर्ने र त्यसमा पनि विशेष गरेर त्यसको चाहिँ ब्याट्रीहरू चेन्ज गर्ने भन्ने खालको योजना छ। बजेट विनियोजन गरेर अब हामी काम गर्दैछौँ। सौर्य बत्तीको 1 वर्ष मात्र वारेन्टी हुने भएकाले सडक बत्ती बिग्रिने गरेको उपमहानगरपालिकाको दावी छ। उपमहानगरपालिकाको समन्वय र संसद कोषबाट नेपालगञ्जमा सौर्य बत्ती जडान गरिएको थियो। अब खेलकुद समाचार। एएफसी एसियन कप छनौट तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले यही चैतमा 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ।
थाइल्यान्डको राष्ट्रिय र एक शीर्ष क्लबसँग हुने मैत्रीपूर्ण खेलका लागि नेपाली टोली यति बेला बन्द प्रशिक्षणमा रहेर अभ्यासलाई तीव्रता दिइरहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय फुटबल टोलीको अनुभव अभिवृद्धिका लागि थाइल्यान्डमा भ्रमण गर्दैछ। चैत 10 र चैत 13 गते हुने दुई मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टोलीले अभ्यासलाई तीव्रता दिइरहेको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले थाइल्यान्डसँग हुने दुई मैत्रीपूर्ण खेलका लागि यसअघि 25 सदस्यीय खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका थिए। सोही अनुसार खेलाडीले बन्द प्रशिक्षणमा रहेर अभ्यास गर्दा 3 खेलाडी किरण चेम्जोङ, रोहित चन्द र जगजित श्रेष्ठ भने उपस्थित थिएनन्। वैदेशिक क्लबहरूको अनुबन्धमा रहेकोले उनीहरू उपस्थित भएका छैनन्, तर अन्तर्राष्ट्रिय भ्रमणमा उनीहरू समावेश हुने भएका छन्। एएफसी कप छनौटको तयारी गरिरहेका कारण मछिन्द्रका खेलाडीलाई भने मैत्रीपूर्ण खेलका लागि प्रशिक्षक अल्मुताइरीले बोलाएका छैनन्। मछिन्द्रले एएफसी कप छनौटमा श्रीलङ्काको ब्लू स्टारसँग अप्रिल 5 मा खेल्दैछ। ब्लू स्टार विरुद्धको खेलमा मछिन्द्रले सुखद नतिजा निकाले। मछिन्द्रले अप्रिल 12 मा भारतको मोहन बगान विरुद्ध खेल्ने तालिका छ। समूह चरणमा स्थान बनाउन मछिन्द्रलाई मोहन बगान विरुद्धको खेल पनि जित्नुपर्ने हुन्छ। शहीद स्मारक ए डिभिजन लिगको 7औं चरण सकिँदा अङ्क तालिकाको शीर्ष स्थानमा रहेपछि मछिन्द्रले एएफसी कप छनौटका लागि स्थान पक्का गरेको हो। जुन अखिल नेपाल फुटबल संघ एन्फा लिगको दौरानमा यस्तो सूचना निकालिएको थियो। यसैबीच बन्द प्रशिक्षणमा रहेका राष्ट्रिय फुटबल खेलाडीले बिहिबार आपसमा रङ साटेर होली पनि मनाए। नेपाली टोलीले आगामी चैत 10 गते थाइल्यान्डको राष्ट्रिय टोली र चैत 13 गते चोनबुरी एफिएफसँग दोस्रो मैत्रीपूर्ण खेल खेल्दैछ। दुवै खेल चोनबुरीको मैदानमा हुँदैछन्। नेपालले एफसी एसियन कप छनौटको तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। अन्त्यमा आजको डायरी। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् होली पर्व आज हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिएर आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रङ अबिर र लोला खेली मनाउने परम्परा छ। तराई क्षेत्रमा भने भोलि होली मनाइँदैछ। जनता टेलिभिजन एसटीले पनि धुमधामका साथ आज होली मनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधुकुमार नेपालले आगामी स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीको सामर्थ्य देखिने बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा फागु पूर्णिमाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष नेपाली चुनावी मैदानमा पार्टीको शक्ति देखिने भन्दै वहाँले आफूहरूलाई खिचिट्युरी गर्नेहरूको हरिबिजोग हुने बताउनुभयो। निर्वाचन आयोगले आगामी स्थानीय तह निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त दल बाहेकका 73 वटा राजनीतिक दलहरूलाई आफ्नो दलको निर्वाचन चिन्ह प्रदान गर्ने निर्णय गरेको छ। आज निर्वाचन आयोगको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 73 वटा राजनीतिक दलहरूलाई आफ्नो दलको निर्वाचन चिन्ह प्राप्त गर्नका लागि जिल्ला स्तरको संगठन संरचना जिल्ला समितिको विवरण 2078 को चैत्र 6 गते भित्र पेश गर्न पत्राचार गरिएको पनि बताउनुभयो। भारतमा कोभिड-19 संक्रमितको संख्या बिहिबार 4 करोड 30 लाख नाघेको छ। पछिल्लो 24 घण्टामा देशभर 2539 नयाँ संक्रमित थपिएपछि कोरोनाको कुल संक्रमित संख्या 4 करोड 30 लाख 1477 पुगेको संघीय स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्कले जनाएको छ। कोरोनाका कारण ज्यान गुमाउनेको कुल संख्या 5,16,132 पुगेको छ। भारतमा हाल 30,779 कोरोनाका सक्रिय संक्रमित रहेको पनि मन्त्रालयले जनाएको छ। एफसी एसियन कप छनौट तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले यही चैत्रमा 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। थाइल्यान्डको राष्ट्रिय र एक शीर्ष क्लबसँग हुने मैत्रीपूर्ण खेलका लागि नेपाली टोली यति बेला बन्द प्रशिक्षणमा रहेर अभ्यासलाई तीव्रता दिइरहेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।